बिजिया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर अनंत भोग को पीछा आटा पहिला खाऊं फेरी विश्वास करूं नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि ट्राफिक प्रहरीले अहिले यस क्षेत्रमा प्रदेश 5 मा चलाएको दुर्घटना न्यूनीकरणको यो अभियानमा जुन ढंगले कार्यक्रमहरु भइरहेका छन् यसको उद्देश्य दुर्घटना न्यूनीकरणका लागि सरकारवाला निकायहरुको जुन ढंगको सहभागिता छ यसले दुर्घटना न्यूनीकरणमा कस्तो खालको प्रभाव पार्ला भन्ने विषयमा हामी कुराकानी गर्दै छौं पछिल्लो समयमा यस क्षेत्रमा दुर्घटना र दुर्घटनाबाट हुने धनजनको क्षति भइरहेको छ हिजो मात्रै पनि पाल्पामा एउटा ठूलो दुर्घटना भएको छ 5 जनाले ज्यान गुमाएका छन् दुर्घटना सानै कारणले भए पनि त्यसबाट हुने क्षति निकै बढी अप्रिय हुने गर्छ यो अप्रिय ढंगका समाचारहरू पनि नआउन भन्नका लागि यस्ता खालका समाचार नबनुन भन्नका लागि ट्राफिक प्रहरीले चालेको अभियानमा नागरिकहरूको सरकारवालाहरूको साथ रहन्छ नै संचार माध्यमको पनि निरन्तर साथ र सहयोग रहेको छ आज हामी यही अभियानमा सहभागी बनाउनका लागि प्रदेश 5 ट्राफिक प्रहरी कार्यालयका प्रमुख गणेश चन्दलाई आज हाम्रो स्टुडियोमा निम्ताएका छौं स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ ठिकै छ यहाँहरूले यो प्रदेश 5 भरि नै यसका 12 जिल्लामा एउटा दुर्घटना न्यूनीकरणको अभियान भनेर सुरु गर्नुभएको छ ठाउँको ठाउँ अन द स्पोट सचेत बनाउनेदेखि कारवाही गर्नेसम्मका सुधार गर्नेसम्मका कामहरू गर्नुभएको छ यो खास यसको मूल मकसद उद्देश्य के हो जस्तै हाम्रो टाइटलबाट नै थाहा हुन्छ ठाउँका ठाउँ सुधार भन्ने कुराले हामीले चालकहरू सहचालकहरू अथवा बटुवाहरू रोड युजर्सहरूले यदि कुनै गल्ती गरिरहेका छन् भने अन द स्पट नै उहाँहरूलाई हामीले सुधार्छौँ र उहाँहरूलाई एउटा ब्रिफ गरेर अरूलाई पनि त्यसले असर गर्ने हिसाबले गल्ती गर्नेहरूले चाहिँ सिकुन यसबाट भन्ने हिसाबले स्पटमै सबैको अगाडि राखेर सुधार गर्ने कार्य थालनी गरेका छौँ एकदमै एफेक्टिभ छ सरकारवाला सबै निकायहरू एफेक्टिभली नै इन्भल्भ हुनुभएको छ उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र अझै निरन्तर आज चौथो दिन मात्रै भएको छ अझै 3 दिन हाम्रो कार्यक्रम बाँकी छ र यो निरन्तर भइरहनेछ र निकट भविष्यमा पनि यस प्रकारका कार्यक्रमहरू अझ गरिनेछन् जस्तो अन द स्पोट जुन सुधारको कामको कुरा यहाँले गर्नुभएको छ हामीलाई हेरिरहनुभएका हाम्रा दर्शक महानुभावहरू जो यात्रा गर्दै हुनुहुन्छ उहाँहरूलाई जुन ढङ्गको चेतनाको कमीले अथवा अरू विभिन्न कारणले ट्राफिक रुल्सहरूको उल्लङ्घन गर्नुहुन्छ त्यो त्यस्ता युजरहरूलाई रोड युजरहरूलाई यो ट्राफिक प्रमुखका हिसाबले यो अभियान चलाइरहेका हिसाबले यहाँले के भन्नुहुन्छ उहाँहरूलाई मेरो रिक्वेस्ट छ सानो त्रुटि ठुलो क्षति यो एक हाम्रो नारा नै छ गल्ती सानो हुन्छ तर त्यसको चाहिँ अघि यहाँले भन्नुभएको जस्तै त्यसको चाहिँ परिणाम चाहिँ एकदमै भयावह हुने गरेको छ सानो ब्रेक फेल भयो एक्सिडेन्ट भयो ठुलो क्षति भयो यदि ड्राइभरले गाडी स्टार्ट गर्नुभन्दा पहिले चेक गरिदिनु भएको भए सायद त्यो दुर्घटना हुँदैन थियो होला अवश्य पनि त्यो दुर्घटना हुँदैन थियो होला यस्ता सान साना त्रुटिहरू छन् हामीहरूले एकदमै केयरलेस गरेका छौँ त्यो कुरामा चाहिँ एकदमै सिरियस भएर स्पेसियली मैले रिक्वेस्ट गर्छु सार्वजनिक सवारी साधनहरू जसले चलाउनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो तपाईँहरूले आफ्नो मात्र ज्यान होइन आफ्नो पछाडि 20 मान्छेहरूको ज्यानसँगै लिएर हिँड्नु भएको छ त्यो रेस्पोन्सिबिलिटी उहाँहरूले बुझिदिनु पऱ्यो त्यो गम्भीरता बुझिदिनु पऱ्यो उहाँहरूले त्यसका लागि आफूले निर्वाह गर्नुपर्ने पर्ने जिम्मेवारीहरू जस्तो गाडीको कन्डिसन ब्रेक कस्तो छ अरू इक्विपमेन्टहरू कस्ता छन् त्यो कुरा हेर्नु एकदमै जरुरी छ मेरो उहाँहरूलाई सादर रिक्वेस्ट यसमा पनि हामीले यो साप्ताहिक व्यापी हामीहरूको यो कार्यक्रममा हामीहरूले यसलाई पनि इन्भल्भ गरेका छौँ र बस स्टेसनमै बस पार्कमै गएर सबै चालक सहचालकहरूलाई चाहिँ बसको कन्डिसन कस्तो छ चेक जाँच गर्नुहोस् भन्ने हाम्रो अभियान नै छ यो पनि हामीले स्टार्ट गरेका छौँ त्यस्तै जेब्रा क्रसिङका कुराहरू छन् अब बजार बुटवल बजार एरियामा धेरै जस्तो फ्लाइओभर ओभरहेड ब्रिजहरू बनिसकेको अवस्था छ सकेसम्म ओभरहेड ब्रिज नै प्रयोग गर्नुहोस्
इवन आफ्नै अगाडि जेब्रा क्रसिङ पनि छ नजिकमै अलि एक दुई तिन कदम हिँड्दा त ओभरहेड ब्रिजमा पुग्न सकिन्छ भने त्यो ओभरहेड ब्रिज नै प्रयोग गर्नुहोस् भन्ने मेरो पब्लिकसँग रोड युजरसँग मेरो आह्वान छ मेरो रिक्वेस्ट छ उहाँहरूसँग यसले अवश्य पनि दुर्घटनाहरूमा कमी ल्याउँछ आफू बचिन्छ अरूलाई पनि अरूलाई पनि बचाइन्छ एकदमै अब ट्राफिक प्रहरीले एकातिर यस्तो दुर्घटना न्यूनीकरणकै लागि कार्यक्रम गरिरहेको छ अर्कोतिर ठुल्ठुला दुर्घटना फेरि भइरहेका छन् यो हाम्रो दुर्भाग्य हो सबैतिर प्रयास छ 12 जिल्लामा कार्यक्रमहरू भएका छन् हिजो साँझ मात्रै पाल्पामा त्यो दुर्घटना घटेको छ पाल्पामाले पनि एकदम एफेक्टिभली राम्रै ढङ्गले कार्यक्रमहरू गएको छ जन्तीबाट फर्केको गाडी त्यस्तै दुर्घटनाग्रस्त भएको छ अब यस अनुसन्धान त जारी छ यसमा तर मैले भन्नुपर्दा अवश्य पनि चालकको कमजोरी हुन्छ चालक ज्यूहरूले अलि सतर्कता अप्नाइदिनुभएको भए सायद यस्ता दुर्घटनाहरू घट्दैनन् होला त्यो दुर्घटनाको यो तथ्याङ्क हेर्ने हो भनेदेखि अधिकांश दुर्घटना 65% अथवा 75% पनि चालकै कारण भनेर भनिन्छ तर त्यो मान्न चालकहरू तयार छैनन् होइन अब तथ्याङ्कहरूले देखाइरहेको छ प्रत्येक ठाउँ अब उहाँहरूको लिडी त्यो जबरजस्ती गर्ने कुराहरू छैन प्रमाणले देखाउँछ तथ्याङ्कहरूले देखाइरहेको छ प्रत्येक दुर्घटनाहरूमा उहाँहरूको अलिक कमजोरी नै देखिन्छ त्यसमा नियमन गर्ने निकाय पनि अवश्य पनि हामीहरूले पनि मम गर्नुपर्ने स्थिति मैले भन्दछु हो हामीहरूका आफ्ना लिमिटेसनहरू छन् भनेको जनशक्ति हामीले प्राप्त गर्न सकेका छैनौँ र एकदमै ठुलो मात्रामा सवारी साधनहरूको वृद्धि भएको छ राज्यले पनि सोच्नुपर्ने स्थिति छ हाम्रो रोडको कन्डिसन कस्तो छ रोडको लम्बाइ कति छ र हामीलाई आवश्यक पर्ने सवारी साधनहरू कति हुन् यसमा पनि सोच्नुपर्ने कच्ची सडकहरू बनेको पर्ने थपिएको छ कमजोर सवारी साधनहरू कच्ची सडकमा छन् पहाडी रोडहरूमा छन् यो पनि नियमन गर्नुपर्ने हामीले एकदमै तत्काल रूपले हामीले देखेका छौँ र हाम्रो मैले भने हाम्रो लिमिटेसनहरू एकदमै थोरै मात्रामा जनशक्ति भयो हामीसँग अब एउटा जिल्ला पहाडी जिल्लामा हार्डली हामीसँग 4-5 मात्र मेन पावर छ त्यो 4-5 त्यस्तो पहाडी ठाउँमा कहाँ कहाँ पुग्ने आउँछ हो बस स्टेसनमा उभिन्छ एकजना प्रहरी उसले उसको आँखा छलेर 50 मिटर टाढा 100 मिटर टाढा गएर मान्छेहरू थपिएर सिट क्षमताभन्दा बढी थपेर लगेको स्थिति हामीले चाहिँ स्वीकार्नै पर्छ त्यो भएकै छ जस्तो हिजोको कुरामा पनि मापाछेको कुरा आइरहेको छ त्यो त अनुसन्धानबाट पुष्टि होला होइन यदि ट्राफिक प्रहरीको पहुँच त्यो ग्रामीण क्षेत्रमा पनि सायद थियो भनेदेखि अवश्य त्यसलाई रोक्ने काम अथवा कारवाहीको प्रक्रिया हुन्थ्यो ती सबैको ज्यान बाँच्थ्यो होइन त्यो हुन सकेन ग्रामीण इलाकामा कामै यहाँले भनिहाल्नुभयो 4-5 एउटा जिल्लाका मा भएको जनशक्तिले त्यो थ्याक्ने कुरा पनि भएन प्रत्येक गाउँमा प्रत्येक वडामा सवारी साधनहरू छन् सडकहरू छन् ट्राफिक प्रहरीको उपस्थिति त्यहाँ हुने कुरो भएन त्यो पनि एउटा कमजोरी भयो अर्को कुरा अहिले चाहिँ प्रदेश 5 तीव्र सहरीकरण भइरहेको छ यहाँले अघि भनिहाल्नुभयो सवारी साधन पनि त्यही ढङ्गले थपिएकै छन् रोड क्राउड बढिरहेको पनि छ अब यस्तो अवस्थामा हामीसँग भएको अहिलेको जनशक्ति र ट्राफिकको जुन जनशक्ति र यो अहिलेको रोड समस्या छ यसलाई कसरी समाधान गर्न सकिएला हामीसँगमा भएको मेन पावर हामीले अप्टिमम युज गरेका छौँ अहिले बुटवल एरियामा मात्रै एकजना प्रहरी झन्झन्नै 9-10 ड्युटी गर्नुपर्ने स्थिति छ नभएपछि हामीहरूले भ्याउँदै भ्याउँदैनौँ यस्तरी हामीले काम गर्नुपर्ने स्थिति छ तैपनि सकेसम्म हामीहरूले चाहिँ म्यानेज गर्ने अवस्थामा चाहिँ हामी छौँ अझै पनि मैले भन्नुपर्दा मिनिमम पनि 150 अहिले हामीसँग 461 मेन पावर छ प्रदेशमा कम्तीमा पनि 700 मेन पावर हामीले चाहिन्छ भनेर हामीहरूले माथिल्लो निकायहरूमा चाहिँ कुरा गरेका छौँ रिक्वेस्ट गरिरहेका छौँ हेरौँ केही सङ्ख्यामा मेन पावर थपियो भने अवश्य पनि अहिलेभन्दा बेटर कन्डिसन हुनेछ एउटा हाम्रो विडम्बना भनौँ जबसम्म पुलिसलाई रोडमा उभिएको देख्दैनन् ट्राफिकलाई उभिएको तबसम्म उनीहरू सेल्फ डिसिप्लिन आएकै हुँदैन हामीहरूमा ट्राफिक देखिन्छ अनि आफै सजग भएर चलाउनुहुन्छ उहाँहरूले डकुमेन्ट लिएर हिँड्नुहुन्छ 3 सवारी चढ्नुहुन्न यस्तो मनस्थितिमा हाम्रो जनमानस छ त्यो सेल्फ डिसिप्लिन सबैमा आउन जरुरी छ जबसम्म सेल्फ डिसिप्लिन पब्लिकमा आउँदैन मैले गर्नुपर्ने काम के हो र के काम चाहिँ गलत हो
त्यसको भेदभाव छुट्याएर उहाँहरूले पब्लिक यदि सबै साधनहरू हाँक्नु हुँदैन भने मेन पावर ट्राफिक मेन पावर मात्र बढाएर कुनै यसलाई साध्य होला जस्तो मलाई लाग्दैन. त्यो ट्राफिक रुल्सहरू युज गर्नु फ्लो गर्नु भनेको चाहिँ ट्राफिक प्रहरीलाई होइन त्यो मेरो लागि हो हाम्रो लागि हो भन्ने ढङ्गको त्यो मेन्टालिटी भन्न जरुरी छ. मैले भन्न खोजेको थिएँ सेल्फ डिसिप्लिन यो मेरो लागि हो मैले गर्नुपर्ने कर्तव्य यो हो. अगाडि ट्राफिक छ छैन त्यो दोस्रो बाटो भयो त्यो गरियो भनेदेखि एकदमै एकदमै. अर्को कुरा चाहिँ नि हामी निकै धेरै प्रविधिको विकास भएको समय युगमा छौँ. हामी कहाँ मानव संसाधन मात्रै होइन प्रविधिको प्रयोग गर्नमा चाहिँ हामी यो प्रदेशमा के खालका योजनाहरू अगाडि सारेका छौँ. किनभनेदेखि अहिले पनि सडकमा गाडी रोक्दाखेरि चारतर्फ चारजना प्रहरी उभिएर चर्को घाममा उभिरहनुपर्ने अवस्था छ. बुटवलका कैयौँ ठाउँमा त्यस्तो अवस्था देखिएको छ भनेदेखि हामी प्रविधिको प्रयोग गर्ने बेला बेलामा प्रहरीले रडारहरूको कुरा सिसिटिभीको कुरा अरू कुराहरू पनि ल्याउँछ तर त्यो फिल्डमा हेर्ने हो भनेदेखि त्यही उभिने एउटा वर्दीधारी प्रहरी ट्राफिक प्रहरी बाहेक अरू देखिँदैन. हामी प्रविधिको प्रयोगमा चाहिँ कसरी अगाडि बढ्न सक्छौँ? होइन एकदमै राम्रो कुरा उठाउनु भएको छ. अहिले मात्र प्रदेश सरकारबाट पाँच नम्बर प्रदेश सरकारबाट चाहिँ सिसिटिभी एटलिस्ट हाइवे हाम्रो पाँच नम्बर प्रदेशको पुरै हाइवेमा चाहिँ सर्टेन इम्पोर्टेन्ट ठाउँहरूमा जहाँ बढी ट्राफिक फ्लो हुन्छ त्यो एरियामा सिसिटिभी जडान गर्ने योजनामा छ. निकट भविष्यमै एउटा सर्टेन बजेट आएको छ. निकट भविष्यमै त्यो बजेट प्रत्येक 12 जिल्लामा डिस्ट्रिब्युट भएर चाहिँ छिटै नै सिसिटिभी जडान हुनेछ र त्यो सिसिटिभीलाई ल्याएर एउटा सर्टेन पोइन्टमा अहिलेको कन्डिसनमा हामीहरूले ट्राफिक प्रदेश ट्राफिक प्रहरी कार्यालयमा एउटा चाहिँ सेन्टर कमान्ड सेन्टर बनाएर त्यस्तैबाट सबै मोनिटर गर्ने भन्ने ऊ छ योजना छ. सायद एक दुई महिनाभित्र नै यसमा चाहिँ केही न केही काम हुन गइरहेको छ. र त्यस्तै सिसिटिभीको लागि र त्यस्तै रडार गन अहिले हामीसँग सिसिटिभीले के सहयोग गर्छ? सिसिटिभीले यदि रोड युजरहरू चालक स्वचालकहरू जो रोड युजरले गल्ती गरेको छ भने स्पटबाट नै त्यसलाई चाहिँ मोनिटर गर्ने अथवा जिल्ला जिल्लामा पनि त्यसको कनेक्सन हुन्छ. हामीहरूको प्रत्येक जिल्लाले पनि त्यसलाई मोनिटर गर्छ र कसले कहाँनिर गल्ती गरिरहेको छ भन्ने कुरा मोनिटर हुने बित्तिकै अघिल्लो स्टेसनलाई जनशक्तिलाई इन्फर्म गरेर त्यसले त्यसलाई कारवाहीको दायरामा ल्याउँछ र एउटा प्रचार प्रसार भयो भने चाहिँ सेल्फ डिसिप्लिन त्यति बेला चाहिँ आउँछ. मेन्टली मान्छेहरू म चाहिँ वाच गरिरहेको छु है मलाई सिसिटिभीले मैले चाहिँ गल्ती मैले चाहिँ गल्ती गर्नु हुँदैन भने त्यति बेला उहाँ सजग हुनुहुन्छ र यो एकदमै इफेक्टिभ हुनेछ. यो चाहिँ त्यस्तै रडार गनको प्रयोग हाललाई मात्र हाल मात्रै हामीसँग दुईवटा रडार गन उपलब्ध छ. भैरवमा एउटा छ हामीसँग प्रदेशमा एउटा छ त्यो चाहिँ इफेक्टिभली त्यसले पनि काम गरिरहेको छ. हामीले हाइवेमै बेला बेलामा समयसँग हाइवेमा गएर ओभर स्पिड भएका गाडीहरूलाई चाहिँ नियन्त्रणमा लिएर कार्यवाहीको दायरामा ल्याएको छौँ त्यस्तो रडार गनको प्रयोगले. त्यस्तै ब्रेथलाइजरहरू पनि केही छन् तर हामीलाई धेरै मात्रामा अझै आवश्यकता छ. यहाँले भनिहाल्नुभयो स्रोत साधनको धेरै नै कमी छ. आशा गरौँ भोलिका दिनमा स्रोत साधन उपलब्ध हुनेछ र ट्राफिक प्रहरीले अझ बढी इफेक्टिभली काम गर्न पाउनेछ र प्रदेशमा र राष्ट्रमै सवारी दुर्घटनामा केही न केही कमी आउनेछ भन्ने हामीले आशा गर्दछौँ. अब बुटवलकै कुरा गरौँ. प्रदेश राजधानी भिआइपीहरूको निकै धेरै आवाजावत भइरहने ठाउँ पनि हो. बुटवलमा अहिलेको चुनौती ट्राफिकिङलाई सहज बनाउनका लागि अहिलेको चुनौती के हो? जस्तो तपाईँहरूलाई आरोप पनि छ ई रिक्साहरूलाई हाइवेमा चल्न नदिएको गुनासो बेला बेलामा तपाईँहरू कहाँ ध्यान आकर्षण गराउनेदेखि अरू कुराहरू पनि आइरहेका छन् एउटा कुरा. अर्को कुरा सडकमा इन्टरनेसनल मापदण्ड विपरीत ट्राफिक स्पिडरहरू राखेको भन्ने एउटा आरोप पनि छ. त्यसै गरी अर्को भनेको चाहिँ पार्किङको चर्को समस्या सवारी साधनमा ट्राफिक प्रहरीले तालचा लगाइदिएर त्यसको गुनासाहरू पनि आइरहेका छन् भनेको यहाँहरूको मकसद ट्राफिकिङलाई सजिलै बनाउने होला तर ती गुनासाहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ? अब राम्रो कुरा गरिदिनु भयो. मैले यसै फ्लोरबाट के भन्न चाहेँ भने जुन प्रकारले
हाइवेहरूमा स्पिड ब्रेकरहरूको प्रयोगको कुरा छ. सिक्स लेन सडक भर्खरै मात्र अझै निर्माणाधीन अवस्थामा छ, यसमा ह्यान्डओभर अझै भएको छैन, ह्यान्डओभर भएको छैन. र फ्लाइओभर जति ओभरहेड ब्रिज जति बन्नुपर्ने हो बाटो क्रस गर्नको लागि त्यो बनिसकेको अवस्था छैन. र हामीहरूसँग 50-50 मिटरमा जेब्रा क्रसिङहरू छन् अझ त्यसै रोडमा. भनेदेखि जेब्रा क्रसिङ भनेको त मान्छे हिँड्नको लागि बनाइएको हो, र सिक्स लेन सडकमा जेब्रा क्रसिङ छ भनेपछि ओभर स्पिड गाडीहरू त्यही सिक्स लेनको जेब्रा क्रसिङ भएर कुद्छन्. मान्छेको ज्यान सबभन्दा इम्पोर्टेन्ट छ भन्ने मान्यता स्वरूप जेब्रा क्रसिङहरूलाई सेक्योर गर्नको लागि हामीहरूले बेरियरहरू युज गरेका छौँ. जुन दिन जेब्रा क्रसिङको छेउमा ओभरहेड ब्रिजहरू बन्दैछ, स्वतः रूपले ती बेरिकेडहरू जो राखेका छन् ती त्यहाँबाट हटाइनेछ. भनेपछि जेब्रा क्रसिङ छैन भने त्यहाँ पनि स्पिड कन्ट्रोलर छैन, हुँदैन हुँदैन यहाँको एकदमै एकदमै कसैले प्रेसर गर्यो भने पनि जवाब त्यही हो. एकदमै हामीले भन्ने क्रसिङ हटाऊ ठिक छ. हामीले सिक्स लेनलाई पनि त्यही भने सिक्स लेनबाट पनि यो कुरा आएको थियो. मैले भने तपाईँहरू आफ्नो काम गरिदिनुहोस् प्लिज, ओभरहेड ब्रिज बनाइदिनुहोस्. 20 ओभरहेड ब्रिज रहेछ हामीले बुझ्यौँ, अझै 12-13 ओभरहेड ब्रिज बन्न बाँकी छ. त्यो जुन दिन बन्लान् ओभरहेड ब्रिज पब्लिक सजिलै बाटो क्रस गर्न सक्नेछ, र त्यति बेला हामीलाई आवश्यकतै पर्दैन त्यो ब्यारिकेडहरूको, स्वतः रूपले त्यहाँबाट हट्नेछन्. र त्यस्तै हाइवेमा राजमार्गमा जुन मुन पश्चिम मेची महाकाली हाइवे छ यसमा पनि हामीहरूले बढी क्राउड भएको ठाउँमा मान्छेहरूको ओभरदोभर हुने ठाउँमा चाहिँ ब्यारिकेडको प्रयोग गरेका छौँ. र त्यहाँ पनि हामीहरूले अब निकट भविष्यमै एउटा ओभरहेड ब्रिजहरू बाटो क्रस गर्नलाई त्यहाँ पनि बन्नेछ, र त्यति बेला ती पनि हटाइनेछन् भन्ने हो. त्यस्तै स्रोत साधनहरूको कमीको कुराहरू आइ नै सकेको छ. हाम्रो मेन पावर अहिलेको यस 38-39-40 टेम्परेचरमा बाटोमा उभिएर काम गर्नु परिरहेको अवस्था छ, र त्यही हाइवेलाई चाहिँ मेन्टेन गर्नको लागि निगरानी गर्नको लागि हामीहरूलाई हम्मे परेको छ. र पार्किङको सवालमा सिक्स लेन सडक र हाइवेमा हामीले गाडी पार्किङ गरेर राख्न निषेध गरेका छौँ. त्यसको लागि निश्चित स्थानहरू बनाइएका छन्। जुन फुटपाथ छ फुटपाथभन्दा माथिको पोर्सन खाली छ हामीसँग, त्यो पोर्सनलाई चाहिँ युज गर्नुहोस्। नगरपालिकाबाट पनि त्यो निर्णय भएको छ, हामीहरूले एउटा सदकर्तावाला सबै निकायहरू बसेर हामीले एउटा सर्टेन निर्णय गरेका छौँ. फुटपाथभन्दा माथिल्लो पोर्सन जुन खाली छ त्यसमा पार्किङ गर्नुहोस्, तर हाइवेमा चाहिँ नगर्नुहोस्। तर त्यो ठाउँमा त व्यवसाय भइरहेका छन्, सामग्रीहरू राखिएका छन् भन्ने होइन. व्यवसाय यस्तो हो, फुटपाथ व्यवसाय हो, त्यो व्यवसाय पनि गर्न नपाउने व्यवसाय नै हो. उहाँहरूले उहाँको लागि सर्टेन स्थानहरू तोकिएको छ, त्यो स्थानमा गएर उहाँहरूले व्यवसाय गरिदिनु पर्ने हो. त्यो त मान्छे पैदल हिँड्ने ठाउँमा व्यवसाय भएको छ, त्यो गलत भयो, त्यो चाहिँ गलत हो. त्यो पोर्सन खाली गरेर त्यसभन्दा माथिल्लो पोर्सन जुन छ अहिले हामीहरूले हेर्न सक्छौँ, हाम्रो ट्राफिक चोक पोर्सन, ट्राफिक चोकको दुइटैतिरको एरियामा त्यहाँ सर्टेन हाम्रो पोर्सन खाली छ, त्यसलाई चाहिँ हामीहरूले पार्किङको रूपमा नै युज गर्नुहोस् भन्ने एउटा अन्डरस्ट्यान्डिङ छ, र भइ पनि रहेको छ. ठुलो सपोर्ट पनि छ, धेरै सपोर्ट छ. त्यसैले रोडमै केही स्थानहरू हामीहरूले पहिचान गरेका छौँ जसले चाहिँ हाइवेलाई डिस्टर्ब गर्दैन, त्यसलाई चाहिँ हामीले पार्किङकै रूपमा डेभलप गरेका छौँ. जस्तै बुटवल बजारको हाम्रो हस्पिटल एरिया छ, हस्पिटल लेनको दुइटैतिर हामीले पार्किङको व्यवस्था गरेका छौँ. नेपालगञ्ज रोडमा पनि एउटा ठाउँ डेभलप गरेर त्यहाँ पनि पार्किङको व्यवस्था गरेका छौँ. र त्यसले एकदमै सहज भएको छ बुटवल बजारको कोर एरियाको ट्राफिक सिस्टमलाई त्यसले सहयोग गरेको छ. र निकट भविष्यमै अझ कुरा भइरहेको छ एउटा ठाउँ पहिचान गरेर मल्टी स्टोरी पार्किङ स्थल निर्माण गर्ने योजनामा नगरपालिका आफै छ स्थानको पहिचान गरिरहेको आइरहेको छ समाचार. अब हामी कार्यक्रमको अन्त्यमा छौँ. यहाँहरूले जुन यो अभियान सञ्चालन गरिरहनु भएको छ, यो अभियान एक हप्ता गर्ने त्यसपछि सिद्धियो मात्रै हो कि अथवा यसलाई निरन्तर रूपमा? होइन, यो निरन्तर अहिले सरकारवाला र पब्लिक सेक्टरबाट पनि धेरै पोजिटिभ कुराहरू आएका छन्। यस प्रकारको कार्यहरू हामीहरूले इन्डिभिजुअली स्कुललाई इन्भल्भ गरेर गर्ने हो कि भन्ने कुरा आएको छ, र हामीले यो कार्यक्रम सकेको 2-3 दिनपछि नै प्रत्येक स्कुलबाट एक एक हप्ताको प्याकेज स्कुललाई हामी दिँदैछौँ. त्यसको लागि हामीहरूको गृह कार्य भइरहेको छ, र एक हप्ता एउटा स्कुललाई दियो भने 10 स्कुल हामीले युज गऱ्यौँ भने 70 कार्यक्रम चल्नेछ. एकदमै इफेक्टिभ होला हामीले भन्ने हामीले सोच गरेका छौँ, र यसमा चाहिँ काम हुनेछ. त्यस्तै प्रकार स्कुल मात्र नभएर विभिन्न क्लबहरू छन्, सङ्घ संस्थाहरू छन्, उहाँहरूलाई हामीले प्रत्येक हप्ता यस कार्यक्रममा इन्भल्भ गर्नेछ, र यो कन्टिन्यू भइरहनेछ. अब अन्त्यमा यहाँले भनिदिनुहोस्, दुर्घटना
भइरहेका छन् मानवीय क्षति पनि भइरहेको छ यी सबै कुराहरू एकातिर छन् अब जो सडक युजर छन् उसका परिवार अभिभावकहरू खास गरी टिनेजरका युवाहरू बढी दुर्घटनामा परेको अथवा चाहिँ ट्राफिक रुल्स उल्लङ्घन गरेका कुराहरू आइरहेका छन् खास गरी मोटरसाइकलहरूमा ती अभिभावकहरूलाई यहाँको भनाइ के छ मेरो रिक्वेस्ट छ उहाँहरूलाई राम्रो कुरो उठाइदिनु भएको छ कि सवारी साधन कुन बच्चालाई आवश्यक छ र त्यसको औचित्य पुष्टि भएपछि मैले सवारी साधन किनिदिनुहोस् भन्ने मेरो उहाँ सबै अभिभावकहरूलाई रिक्वेस्ट छ त्यसमाथि सवारी साधनको प्रकृति पनि हेरिदिनुहोस् कुन प्रकारको सवारी साधनलाई आवश्यकता छ अनावश्यक रूपको सवारी साधन कसै विद्यार्थीहरूलाई अथवा आफ्नो बच्चाहरूलाई नकिनिदिनुहोस् सकेसम्म सार्वजनिक सवारी साधनको युज गर्न प्रेरित गर्नुहोस् उहाँहरूलाई र भोलिका दिनमा सायद हुनसक्छ एकदमै दुर्घटनाहरू यसले कमी ल्याउन सक्छ र एउटा जनचेतना हाम्रो अभिभावकलाई हुनुपर्ने के छ भनेदेखि मेरो रिक्वेस्ट उहाँहरूलाई मेरो बच्चा कति बेला कहाँ निस्किन्छ के गरिरहेको छ एउटा मोनिटरिङ चाहिँ गरिदिनुहोस् रोड यस प्रकारको हेफाजार छ रोड युजर्सहरूको अझै मैले अघि नै भने सेल्फ डिसिप्लिन कति पनि छैन इम्पोज गरेर चाहिँ उसलाई नियमहरू लाद्नुपर्ने अवस्था छ यस्तो अवस्थामा आफू मात्र सजग भएर हुँदैन अर्काले गल्ती गर्दा पनि एक्सिडेन्टहरू भइरहेको अवस्था छ आफ्नो दोष नहुँदा हुँदै पनि आफू त्यो एक्सिडेन्टको शिकार हुनुपर्ने अवस्था छ त्यसैले एकदमै केयरफुल हुनुहोस् र आफ्नो बच्चाहरूलाई पनि केयर टेक केयर गर्नुहोस् मोनिटर गरिदिनुहोस् भन्ने मेरो उहाँहरूलाई रिक्वेस्ट छ आफ्नो बच्चालाई अत्यन्त धेरै माया गर्ने अभिभावकहरू जुन त्यही मायाका कारणले किनिएका सवारी साधन अथवा चाहिँ केयरलेस गरिएका कारणले जिन्दगीभरि पछुताउनु पर्न सक्छ यस्ता घटनाहरू थुप्रै घटेका छन् त्यसका उदाहरणहरू हाम्रा सामान्य नै छन् हस् यो ट्राफिक प्रहरीले चालेको यो ठाउँको ठाउँ सुधारको अभियान अत्यन्तै सफल बनोस् र यसलाई आगामी दिनमा पनि ट्राफिक प्रहरीले समुदायको कार्यक्रमका रूपमा यसलाई स्थापित गर्दै जाओस् निकै व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामी कुराकानी गर्दै थियौँ कि ट्राफिक प्रहरी कार्यालय प्रदेश 5 सुरु गरेको ठाउँको ठाउँ सुधारको अभियान दुर्घटना न्यूनीकरणका लागि मूल मकसद राखेर गरिएको यो कार्यक्रमको विषयमा आज हामी परिचर्चा गऱ्यौँ यो कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर अनन्त भोगको पिसाटा पहिला खाऊ फेरि विश्वास गरौ